हेलो गाइस इट्स मी पर्सन फुडा आज हामी एकदम अत्यन्त रमाइलो ठाउँमा आएका छौँ साथ छ हजुरहरूले पनि हेरेर भिडियो रमाइलो लिनु हुनेछ देख्न सक्नुहुन्छ यताको यो ठाउँबाट चाहिँ हामी हिँडिरहेका छौँ यहाँ चाहिँ अग्ला अग्ला हिमालहरू छन् देख्न सक्नुहुन्छ यो बाटो हामी हिँडेर आएको र अगाडि जानेछौँ यो डाँडामा यहाँ उताको दृश्य कस्तो छ हामी तपाईँहरूलाई देखाउने नै छौँ भिडियो पुरै हेरेर साथ दिनु होला स्किप नगरिदिनु होला एकदमै थाकिसकेको महसुस गरिरहेका छौँ देख्न सक्नुहुन्छ यहाँ गाउँ एकदमै रमाइलो भएको छ ठाउँ डाँडामा पुग्ने बेला भइसकेको छ र पुगि पनि सकेका छौँ अब तपाईँहरूलाई देखाउने छौँ यहाँको दृश्य कस्तो छ र हामी पनि हेर्नेछौँ भिडियो पुरै हेरेर साथ दिनु होला यहाँबाट चाहिँ हामी आएको एकदमै एकदम त्यहाँबाट हेर्दाखेरि चाहिँ यो डाँडा अग्लो अनि हेर्न लायक थियो हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ यो कर्णाली देखिरहेको छ एकदमै एकदमै टाढाको चिज देख्नु भयो यो कर्णाली देखिरहेको छ यहाँबाट हेर्न सक्नुहुन्छ यतातिर चाहिँ सानो
गाइस तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र भिडियो मन परेमा लाइक शेयर अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला थ्यांक यू सो मच